कपन सरस्वती नगर में भएको हत्याकांड में संलग्न भएको आरोप में पक्राउ परेका विनोद विश्वकर्मालाई सार्वजनिक गरेको छ। नेपाल प्रहरी को केन्द्रीय अनुसंधान ब्यूरो ने काठमाडौं में पत्रकार सम्मेलन गरेर आरोपी विकलाई सार्वजनिक गरिएको हो। एक साता अघि कपन सरस्वती नगर में भाड़ा पसल चलाएर बस्ने नारी पांडे आचार्य को हत्या भएको थियो। एक सातासम्म हत्यारा र हत्या गर्नका कारण पत्ता लगाउन नसकेको भन्दै प्रहरी आलोचित बन्न थालेको थियो। नेपाल प्रहरीले प्रहरी अतिरिक्त महानिरीक्षक किरण वज्राचार्यको नेतृत्वमा 8 सदस्यीय छानबिन टोली बनाएर अनुसन्धान थालेको थियो। प्रहरीले आरोपी विकलाई उनको घर झापा धुलाबारीबाट पक्राउ गरेको बताएको छ। पक्राउ परे लगतै आफ्नो अपराध स्वीकार गरेका विकले योजना बनाएर नै लुटपाट गरी हत्या गरेको प्रहरीले बताएको छ।